हाई एवरी वन, गुड इवनिंग, गुड आफ्टरनुन, दुईटा है त तपाईँहरूलाई। ल हेर्नुहोस्, आज काठमाडौँमा चाहिँ धेरै पछि चाहिँ बर्सात भएको कारणले गर्दा हाम्रो यहाँनिर एरिया चाहिँ अति नै सफा देख्न सक्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, आज यहाँ बर्सात भएको मात्र छैन कि यो ठाउँमा चाहिँ हिउँ पनि परेको छ। अनि यो हिउँ चाहिँ साँच्चीकै यहाँ नजिक चाहिँ होइन, यो फुलचोकी डाँडाको जति पनि एरिया छ त्यहाँनिर मजाले हिउँ परेको छ, जति पनि रुखहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, आई एम एक्साइटेड टु प्ले द स्नो। साँच्चीकै म अति नै एक्साइटेड भएको छु यो खेल्नको लागि चाहिँ। यो किनभने हामीले यति देख्न सक्दैनौँ कि यहाँ धेरै जङ्गल भएको कारणले जङ्गलको त्यो जति पनि पातहरू छन्, त्यो डालाहरू छ, त्यसमा पनि प्रशस्तै छ कि। यो प्याराग्लाइडिङ उडाउने ठाउँमा चाहिँ नि यहाँनिर चाहिँ पुरै जमिनमा हिउँ यति बाक्लो यति सेतो देख्न सकिन्छ। अनि मौसम पनि हावा पनि यति चिसो चलिरहेको छ कि मेरो हात पनि ठिराइरहेको छ साँच्चीकै। डमैटारहरूदेखि लिएर काठमाडौँ भ्यालीमा चाहिँ साँच्चीकै अति नै क्लिन काठमाडौँ देख्न सकिन्छ आज यो मौसमको कारणले, बर्सातको कारणले। अनि हाम्रो घर वरिपरि पानी पनि बगेको छ, हेर्नुहोस्। ल यहाँ फुटसल अगाडि केटाहरू मजाले फुटबल खेल्दैछ भने यो हिउँको चिसो चिसो मौसमको बेलामा चाहिँ। अनि म चाहिँ यहाँनिर छतमा छु, छतमा बसेर एकदम जाडो भएर हात पनि कामिरहेको छ। यहाँनिर एउटा सानो मेरो छोरीले पनि यहाँ खिच्नलाई प्रयास गर्दैछ है त। ल हेर्नुहोस्, वाउ, लु हेर्नुहोस्, काठमाडौँ भ्याली सबै ठाउँ यो डाँडाहरूमा यहाँनिर हेर्न सक्नुहुन्छ। यो नगरको डाँडामा पनि पुरा हिउँ पर्दै गरेको यो देख्न सकिन्छ भने, अब चन्द्रगिरी हिलतिर पनि अहिले हिउँ पर्नलाई सुरु गरिसकेको छ, ढपक्कै बलेर चाहिँ यहाँ पनि देख्दैछौँ। यहाँ पनि भोलि बिहानभरिमा एकछिनैमा अहिले हामी हिउँ देख्न सक्छौँ। यो सबै भ्यालीको वरिपरि जति पनि चुचुराहरू छ त्यहाँनिर हामी हिउँ देख्न सक्छौँ। तपाईँहरूलाई यो सानो क्लिप मैले यो आजको यो मौसमलाई चाहिँ यो समयलाई चाहिँ क्लिक गर्ने प्रयास गरेको छु र तपाईँहरूसम्म पुर्याउनेछु। र प्रभु सबैजनालाई म भन्दछु, तपाईँहरूले मेरो यो भिडियोलाई लाइक कमेन्ट्स सेयर पनि गर्नुहुन्छ भने मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि यस्ता भिडियोहरू यो सिचुएसनलाई फेरि फेरि पनि तपाईँहरू सामु पुर्याउनको निम्ति मलाई उत्साह मिल्नेछ भन्दै म बाई बाई हुनुहुन्छ भन्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई।